यहाँहरूलाई स्वागत छ यस च्यानलमा। टिभीटी को क्लाउड भ्यू कसरी हेर्ने हो भन्ने सिक्न गइरहेको छु। यसको लागि आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि यहाँ लिङ्क टाइप गर्नुहोस्, cn.tvt.net.cn टाइप गर्नुहोला। वेबसाइट खोलिसकेपछि यहाँ सपोर्ट भन्ने अप्सनमा क्लिक सपोर्टमा गइसकेपछि त्यहाँ NEMS लाइट भन्ने अप्सन छ, त्यसलाई डाउनलोड गर्नुहोला। यो अहिले डाउनलोड हुँदैछ हाम्रो सफ्टवेयर, हेर्न सक्नुहुनेछ। हाम्रो सफ्टवेयर डाउनलोड भइसकेको छ। यो फाइल खोल्नु होला। सक्नुहुन्छ फाइल डाउनलोड भइसकेपछि यो फाइलमा डबल क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो फाइल एक्सट्र्याक्टिङ भनिरहेको छ, वेट गर्नु होला। यदि यहाँ तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँ हामीलाई अब यो इन्स्टल गर्नको लागि पर्मिसन माग्दैछ। इन्स्टल गर्ने कि नगर्ने भनेर इन्स्टल गर्ने हो भने यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ ल्याङ्ग्वेज इङ्ग्लिसै डिफल्ट नै यहाँ छोडिदिनु होला, इङ्ग्लिसमै के गरिदिनु होला। यो एक्सट्र्याक्ट भइसकेपछि त्यसपछि यहाँ आई एग्रीमा क्लिक गर्नु। आई एग्रीमा क्लिक गरिसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि अब तपाईँले कुन ड्राइभमा अब तपाईँले आफ्नो यो फाइल चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ यहाँबाट चुज गर्न सक्नुहुन्छ ब्राउजरमा क्लिक गरेर। या तपाईँले यही डिफल्टमा गर्दा नि हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ फाइल इन्स्टल हुँदैछ। इन्स्टल कम्प्लिट नभएसम्म वेट गर्नु होला। अब तपाईँले यहाँ यो सफ्टवेयर लन्च गर्ने भनेर यहाँ सिधै लन्च पनि गर्न सक्नुहुन्छ, या पछि लन्च पनि गर्न सक्नुहुन्छ, या फिनिस गर्न सक्नुहुन्छ सिधै। या लन्च यहाँ टिक लगाएर अनि फिनिस गर्नु हो भने यो सफ्टवेयर सिधै लन्च हुन्छ तपाईँको पीसीमा। हेर्न सक्नुहुन्छ यो अब सफ्टवेयर हाम्रो इन्स्टल भइसकेको छ। यहाँ रिड एन्ड एग्री भन्ने अप्सनमा टिक लगाइदिनु अनि लगइनमा क्लिक गरिदिनु होला। यहाँ अब लगइनहरू चेक गरेर सफ्टवेयर डिस्प्लेमा एपियर हुन्छ। यहाँ तपाईँले यो केही इनकेस तपाईँले पासवर्डहरू यो चेन्ज गर्नुहुन्छ, त्यो पासवर्ड भुल्नुभयो त्यसलाई रिकभर गर्नुभयो भने यो पोजिसनहरू सेट गर्नुभएको छ भने त्यसलाई रिकभर गर्नुको लागि पनि सहयोग गर्दछ। या तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। तपाईँको यो सफ्टवेयर खुल्छ डाइरेक्ट यहाँ तपाईँको केही रिकर्डिङहरू गर्ने हो भने यहाँबाट टाइप सिलेक्ट गरेर अनि रिकर्डिङ मोडमा नै हाल्न सक्नुहुन्छ सिधै। नत्र भने तपाईँ यो तपाईँको सफ्टवेयर खोलिसक्नु। तपाईँले यो सफ्टवेयरमा अब तपाईँको डिभाइस एड गर्नु परेमा रिसोर्स म्यानेजमेन्ट भन्ने अप्सन छ, यहाँ जानु एडिट वा डिलिट डिभाइसमा जानु होला। गइसकेपछि तपाईँले यहाँ एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसक्नुभयो भने तपाईँले क्लाउड थ्रु हेर्ने हो भने म्यानुअल एडमा जानु होला। गएर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ क्लिक गर्नु होला आइपी एड्रेस भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँले यहाँ गएर यहाँ सिरियल नम्बर भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ तपाईँको डिभाइसको जुन बारकोड हामीले रिड गर्दा सिरियल नम्बर दिन्छ नि मोबाइल एपमा, त्यो सिरियल नम्बर चाहिँ यहाँ हाल्नु पर्दछ। यो भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गरिदिनुहोस्। तपाईँले सिरियल नम्बर हालिसकेपछि यहाँ तपाईँले तपाईँको एनबिआर के पासवर्ड सेट गर्नुहुन्छ त्यो पासवर्ड हाल्नु होला। पासवर्ड हालिसकेपछि यहाँ टेस्टमा क्लिक गर्नु होला। टेस्टमा क्लिक गर्नु भने यहाँ तपाईँको अब डिभाइस अनलाइन छ कि छैन भनेर त्यो देखाउँछ। डिभाइस यहाँ टेस्ट सक्सेस भनेको चाहिँ यो डिभाइस अनलाइन रहेछ भनेर बुझिन्छ। यहाँ हाम्रो ओकेमा क्लिक गरिदिनुहोस्। ओकेमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यहाँ
लिस्टमा तपाईँको डिभाइस आउँदछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डिभाइसको यहाँ कति च्यानल, कतिवटा क्यामेरा जोडिएको छ, यो सबै यहाँ देखाउँदछ डिटेल। तपाईँ के गर्न सक्नु, यो पेजलाई बन्द गर्नुहोस् रिसोर्स म्यानेजमेन्टलाई। यहाँ फेरि होममा स्क्रिनमा जानु। तपाईँलाई त्यो लाइभ हेर्नु छ क्लाउड थ्रु भनेर चाहिँ भिडियो प्रिभ्यूमा जानु होला। यो प्रिभ्यूमा गइसकेपछि यहाँबाट तपाईँलाई कति च्यानलको तपाईँको एनबिआर हो त्यो अनुसार यहाँ च्यानलहरू सिलेक्ट गर्न सक्नुहुन्छ। अन्त हाम्रो यहाँ डिफल्ट एरिया भनेर अप्सन दिएको छ, त्यहाँ डबल क्लिक गर्नुहुन्छ। डबल क्लिक गर्नुभएपछि यहाँ तपाईँको डिस्प्ले हुँदछ क्यामेराहरू, त्यो क्यामेरा जति डिस्प्ले हुनेछ। तपाईँलाई यो भिडियो मन परेमा हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई अलमा क्लिक गरेर सेट गर्नुहोस्।